सबैलाई नमस्कार. यो हामीलाई चाहिँ के अपेक्षा थियो भने यो हाम्रो ऐतिहासिक महाधिवेशन अझ भव्य रूपमा सफल पार्नको लागि तपाईँको तर्फबाट सुझाव सल्लाह र प्रश्नहरू होलान् भनेको सुरुमै यो कुरा मोडिएला जस्तो पनि लाग्यो. अब यो विष्णु खत्री मेरो अत्यन्तै प्रिय मित्र पनि मेरो मात्रै होइन, हामी चुनाव लडेको अब रमेशजी लड्नुभयो, चन्द्र शर्माजी, हामी तिनैजनाको असाध्यै प्रिय मित्र पनि हो र उहाँहरूको भन्दा अझै मेरो बढी हो. उहाँले प्रतिष्ठानको जुन किसिमको विकास भयो, प्रगति भयो, साङ्गठनिक रूपमा, भौतिक रूपमा, अरू हिसाबले हरेक कुरामा उहाँको योगदान छ. हामी उहाँको योगदानलाई उच्च कदर गर्छौँ र म गर्छु. अहिले पनि दुर्गा रायबज दाईको पालामा उहाँले महासचिव भएर चलाएका माइन्डहरू, उहाँका हस्ताक्षरहरू, अक्षरहरू म बेला बेलामा हेर्ने पनि गर्छु र त्यो बाहेक हाम्रो भेटघाट पनि बेला बेलामा भइ नै राख्छ. अब संस्था हो, संस्थामा अब यो चुनाव लड्नुपर्छ, चुनाव एउटा प्राविधिक कुरा हो, त्यसमा हारजित हुन्छ र उहाँ जतिको मान्छे संस्थामा चाहिन्छ उहाँ आउनुपर्छ, हुनुपर्छ भन्नेमा हामी सबै नै एकमत नै छौँ, सबैको चाहना नै हो. तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने बराबरीको अवस्थामा त चुनाव गर्नुपर्ने हुन्छ. चुनाव हुँदा के एउटाले हार्छ, के एउटाले जित्छ, त्यसलाई त स्वीकार्नुपर्ने हुन्छ. र फेरि पनि विष्णु खत्री जस्तो मान्छे, राष्ट्रिय लोक तथा दूरगीत प्रतिष्ठान नेपालमा अतुलनीय योगदान पुर्याएको मान्छे, व्यक्तित्व, कलाकार, हरेक हिसाबले चाहिँ एउटा चाहिँ सक्षम मान्छे प्रतिष्ठानभित्रै हुनुहुन्छ. मलाई बाहिर गएको महसुस भएको छैन. तपाईँहरूले कताबाट कसरी भन्नुभयो, उहाँ संस्थामै हुनुहुन्छ, प्रतिष्ठानकै चाहिँ पूर्व महासचिव हुनुहुन्छ र योभन्दा अलिक अगाडि मैले उहाँलाई भने पनि थिएँ, ल भेटौँ, छलफल गरौँ, कसरी चाहिँ संस्थालाई अगाडि बढाउने, कसरी चाहिँ राम्रो बनाउने, तपाईँ हामी सबै मिलेर कसरी अगाडि बढ्ने, नेपाली गीत सङ्गीतको हक हितका लागि कसरी लड्ने र प्रतिष्ठानलाई अझै मजबुत कसरी बनाउने भन्ने विषयमा उहाँ र म बिच फोनमा चाहिँ धेरै पटक, 50 पटक कुरा पनि कहाँ भयो होला, तर भेटेर कुरा गर्ने मौका उहाँ पनि अलि व्यस्त र मैले त धेरै पटक कल पनि गरे हो. त्यो बाहेक अरू कुरा त्यस्तो केही पनि छैन. विष्णुजाई के नमिल्ने भन्ने, तपाईँको चाहिँ बाहिर मनमुटाव जस्तो विभिन्न कुराहरू आयो नि, कम्तीमा प्रतिष्ठानमा चाहिँ त्यस्तो छैन है. दुईवटा संस्था हुँदा फाइदा चाहिँ के हुन्छ, कसलाई हुने? हेर्नुहोस्, यस्तो हुन्छ कि त्यो संस्था खोल्न पाउने अधिकार हो. त्यो समानान्तर भनेर आयो समाचार, त्यो समानान्तर त समाचार बनाउनेले बनाइदिएको होला. उहाँ आफैले पनि यो समानान्तर होइन, यो पनि कलाकारको हकितको लागि खोलिएको संस्था हो भनेर उहाँले भनिराख्नु भएको छ. अब फेरि चाहिँ समानान्तर भनेर प्रतिस्पर्धा गराएर यताको कुरा उताको कुरा यता गराएर अब त्यस्ता कामहरू चाहिँ नगरौँ होला. तर अहिले चाहिँ हामी ऐतिहासिक 8 महाधिवेशनको चाहिँ पूर्व सन्ध्यामा छौँ र यो महाधिवेशन कसरी सम्पन्न गर्ने भन्नेतिर हामी लाग्छौँ र विष्णु खत्रीजीसँग पनि चन्द्र शर्माज्यूलाई पनि थाहा छ, हामीले सँगै बसेर पनि कहीँपटक कल गरेका छौँ, कुराकानी भइराखेका छ. अब अग्रज दाईहरू यहीँ हुनुहुन्छ, हामी बसेर हामी छलफल गर्न सक्छौँ, अबको यो महाधिवेशनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्न सक्छौँ. अब त्यो छलफलै नगरिकन अब यत्तिकै चाहिँ बाहिर मिडियामा आएका कुराहरू, बाहिर बोलेका कुराहरूलाई चाहिँ म आधिकारिक मान्दिनँ. अब विष्णु खत्री चाहिँ आफै आएर हामी बसेर छलफल गरेर ल अब म यो संस्थाबाट म बिदा लिएँ है भन्नु पनि भएको छैन, होइन? त्यसो भए हुनाले यो बाहिर आएका कुराहरूमा कतिपय कुराहरूमा सत्यता नहुन पनि सक्छ. जस्तो संस्थाप्रति विमति रहेका पङ्क्तिहरूलाई पनि यो बैठकमा अब हुने महाधिवेशनमा ल्याउन सकिने बाटोहरू के छ? त्यो त मजाले हाम्रो बन्द सत्रमा चाहिँ छलफल गर्न सकिन्छ नि त. उहाँ जतिको मान्छेले विष्णु खत्रीजीसँग छुट्टै किसिमको भिजन होला, छ पनि, उहाँ ल्याउन सक्ने मान्छे पनि हो, उहाँका त्यस्ता किसिमका केही बुदागत कुराहरू छन्, असन्तुष्टि असहमतिहरू छन् भने चाहिँ महाधिवेशनको चाहिँ बन्द सत्रमा हामी छलफल गर्न सक्छौँ, उहाँका कुराहरूलाई हामी राख्न सक्छौँ, हलले पारित गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ लागू पनि गर्न सक्छौँ. यो त सबैको संस्था हो नि, यो कसैको व्यक्तिको यो सम्पत्ति पनि होइन, हाम्रै चाहिँ दुःखले, हाम्रै पसिनाले, विष्णु खत्रीजी लगायत हामी सबैको पसिनाले बनेको, मेहनतले बनेको सङ्गठन संस्था हो. त्यस कारण यो त सबैको संस्था हो, सबैले चाहिँ अपनत्व हुने किसिमको चाहिँ त त्यहाँ हुनु पऱ्यो नि. र त्यस कारण फेरि पनि भने हामीमा मनमुटाव छैन, होइन? हामीले कसैलाई अन्त मेरो त झन् मेरो व्यक्तिगत कुरा गर्नु छ भने विष्णु खत्रीजी असाध्यै प्रिय मित्र हो. उहाँको पहिलो गीत धेरै अगाडि उहाँले र मैले सहकारी पनि गरेको छु, मैले गाएको पनि छु, उहाँको एल्बम पनि गाएको छु र उहाँसँग मागेर
मेरो एल्बममा पनि मैले समावेश गरे उहाँको शब्द संगीतलाई मैले संगीतलाई समावेश गरे पनि छु त्यसमा हाम्रो त्यस्तो किसिमको केही पनि छैन कसैको पनि छैन मेरो मात्र होइन कसैको पनि छैन यस्तो यो यस्तो हल्लाहरूको पछाडि नलागौँ हामी चाहिँ आठौँ महाधिवेशनमा तपाईँहरूको सहयोगको चाहिँ अपेक्षा राख्छौँ धन्यवाद विष्णुजी आउनुहुन्छ